एउटा ठूलो सभा भइरहेको छ यो चाहिँ हाम्रो पार्टीको इन्क्लुसिभ पोलिटिक्स अथवा समावेशी राजनीतिको एउटा प्रारूप हो हामी सरकारमा आउन भन्दा अगाडि अनि सरकारमा आइसकेपछि पनि हामीले अंगीकार गरेको प्रजातान्त्रिक समाजवादको राजनीति भित्र र सिद्धान्त भित्रको मुख्य विषय चाहिँ इन्क्लुसिभ पोलिटिक्स समावेशी राजनीति हो र यो समावेशी राजनीतिमा चाहिँ हामी राज्यको हरेक धर्म हरेक जात हरेक वर्ग र हरेक गोत्रको मानिसहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि पार्टीको सरकारको अङ्ग बनाउन चाहन्छौँ हामी बत्लाको राजनीति लिन गर्न चाहँदैनौँ यिनीहरूले हामीलाई भोट दिएन यिनीहरूलाई अब पानी जस्तो पानी खेदो गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छैन तर जोहरू लाइक माइन्डेडहरू छन् जोहरूले सिक्किम निर्माणको लागि काम गर्न चाहन्छन् उनीहरूलाई पार्टीमा सामेल गर्ने एउटा ठुलो अभियान हो र यो अभियानबाट हामी सिक्किमलाई एउटा समृद्ध सिक्किम र एकात्म सिक्किम बनाउने अभियानलाई हामी टाकुरामा सफलताको टाकुरामा पुर्याउनेछौँ अहिले जसको नाम आउँदैन तपाईँहरू चौकीमै बस्नु सक्नुहुनेछ अहिले हाम्रो सबै यहाँबाट उद्घोषणा हुँदा तपाईँहरू आउनु सक्नुहुनेछ अहिले जसको नाम उच्चारण भइहाल्दैन तपाईँहरूलाई परिचय दिन हामी चाहन्छौँ यसरी श्री झिक्मी लामा कुन केदुक सोसाइटीका सेक्रेटरी श्री कुङ्गा भोटिया यो माला प्रेमको भेट स्वरूप दोस्रो चरणमा सिक्किम सरकारमा सचिवको पदसम्म रहेर रिटायर हुनुभएको एक सशक्त नारी हुनुहुन्छ उहाँलाई पनि हामी यहाँ सामेल गराउँछौँ अनि उहाँसँगै आउनुभएका श्री दबा तामाङ भावनाबाट सिक्किमेलाई मुक्त गराउने पार्टी हो हामी दमनको राजनीति गर्दैनौँ र आज सिक्किम प्रान्त